जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। राष्ट्रपतिद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण। राजनीतिक दलहरूबाट देश निकास नपाउने नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको भनाई, एमसीसी खारेजका लागि विरोधी शक्तिसँग मिलेर अगाडि बढ्ने धारणा। बाघको आक्रमणमा ज्यान गुमाएका 2 महिलाको परिवारलाई राहत स्वरूप राप्ती सोनारी गाउँपालिकाद्वारा 40,000 रुपैयाँ प्रदान। आक्रमणकारी बाघलाई तत्काल नियन्त्रणमा लिन माग। उत्तर कोरियाद्वारा आज पनि पुनः अज्ञात क्षेप्यास्त्र प्रहार। क्षेप्यास्त्रको बारेमा दक्षिण कोरिया र जापानले आवश्यक अनुसन्धान गर्ने। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगितामा पुलिसको लगातार दोस्रो जित। आर्मी भने पुलिसद्वारा 4 विकेटले पराजित। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब समाचार विस्तारमा। प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी देशभर मनाइएको छ। राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजय गरे। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका थिए। सबै जात जाति, भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका पृथ्वीनारायण शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी 300औं जन्म जयन्ती मनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार पश्चिम मूलढोका बाहिर रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गर्नुभएको छ। 300औं पृथ्वी जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान र सांस्कृतिक संस्थाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल एकीकरणका नायकप्रति पुष्पहार अर्पण गरेर सम्मान प्रकट गर्नुभएको हो। सोही अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले तथा आयोजक चारवटै संस्थाका तर्फबाट पनि राष्ट्र निर्माताका शालिगमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा उपस्थित राष्ट्रसेवक लगायत सर्वसाधारणले पनि राष्ट्र निर्माताको शालिगमा पुष्पगुच्छ अर्पण गरेका थिए। यसअघि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट सांस्कृतिक झाँकीसहित शोभायात्रा राजधानीको विभिन्न भाग परिक्रमा गरी सिंहदरबारको पश्चिम मूलढोकामा आइपुगेको थियो। शोभायात्राले राष्ट्र निर्माताको शालिगमा पनि परिक्रमा गरेको थियो। राष्ट्र निर्माता बडा महाराजधिराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभर धुमधामसँग मनाइएको छ। दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले 3 दिनदेखि पृथ्वी जयन्तीका प्रभात फेरी निकालेको छ। त्यस्तै सिंहदरबार पश्चिम मूलगेट अगाडि रहेको राष्ट्र निर्माताको शालिगमा पुष्पहार अर्पण गरी नेपालको एकीकरणमा उहाँको योगदानको स्मरण गरिएको छ। सो कार्यक्रममा त्यस्तै सिंहदरबार पश्चिम मूलगेट अगाडि रहेको शालिगमा माल्यार्पण गर्न सर्वसाधारण लगायतको ठूलो भिड नै लागेको थियो। सो क्रममा उनीहरूले अहिले पनि मुलुकमा राष्ट्रिय एकता दिवसको महत्त्व निकै रहेको बताएका छन्। पृथ्वीनारायण शाहलाई म एकीकरण गर्ने, नेपाललाई एक सूत्रमा ल्याउनुभन्दा बढी चाहिँ म रुसका अलेक्जेन्डर द ग्रेट अथवा जर्मनीका बिस्मार्कसँग तुलना गर्छु। त्योभन्दा बढी पृथ्वीनारायण शाह त्यो समयमा जुन त्यो चोइटिएका 2200-2400 साना साना टुक्राहरू थिए, त्यसलाई एकीकरण गरेर एउटा स्वाधीन राष्ट्र मात्र निर्माण नगरेर त्यो बेलाको दक्षिणतिरबाट जुन यहाँको सांस्कृतिक र राज्य विस्तारमा अङ्ग्रेज अगाडि आइरहेको थियो त्यसलाई रोक्ने र एकीकरणको साथसाथ चाहिँ उहाँले बाट चाहिँ गोर्खाली संस्कृतिलाई हरेक राज्य इम्पोज गर्नु भएन, बरु सबै जात जातिको संस्कृतिलाई पनि सम्मान गर्नुभएको छ। उदाहरणको लागि अहिले पनि महाराज सरकारबाट कुमारीको पूजा हुन्छ, कुमारीको पाउ पूजा गरिबस्छ अहिले पनि। त्यो पृथ्वीनारायण शाहको पालादेखि नै चलिआएको हो। र रुसमा पनि अरू देशहरूमा पनि राजनीतिक परिवर्तनहरू थुप्रै भएका छन्। रुसमा पनि धेरै परिवर्तन भए, जर्मनीमा पनि धेरै परिवर्तन भए, तर
अहिले पनि अलेक्जेन्डर द ग्रेटलाई त्यति नै सम्मानित छ त्यहाँ हेरिन्छ। बिस्मार्कलाई जर्मनीमा त्यसै गरेर हेरिन्छ। र यहाँ चाहिँ के हो भने आयातित विचारहरू र बोल्ने कुराहरूलाई पनि आफ्नो विचार गर्ने कुराहरूलाई पनि अरूबाट सापटी लिएर बोल्ने हुनाले पृथ्वीनारायण शाहको महत्त्वलाई अलिकति कम आँकेको जस्तो कम सोचेको जस्तो लाग्छ। म चाहिँ पृथ्वीनारायण शाहलाई हरेकले पूर्वाग्रह पीडित भएर एउटा आस्थाभन्दा धेरै माथि एउटा राष्ट्र प्रमुख एउटा राष्ट्र निर्माताको रूपमा चाहिँ म हेर्छु र म त्यो सोच्दछु। यसैगरी पृथ्वी जयन्तीको दिन नेपालगञ्जमा विभिन्न धार्मिक संगठन तथा नेपाल शिवसेनाले 100 भन्दा बढी मोटरसाइकल र्याली निकालेर नेपालगञ्ज परिक्रमा गरेका छन्। उक्त मोटरसाइकल र्याली नेपालगञ्ज कारकादो हुँदै पुष्पलाल चोक, न्यू रोड, त्रिभुवन चोक, बीपी चोक हुँदै वीरेन्द्र चोक, धम्मोजीमा आएर कोणसम्मामा परिणत भएको हो। उक्त कार्यक्रममा शिवसेनाका केन्द्रीय सचिव मङ्गल जीएमले पार्टीको झण्डामुनि बसेर रहेर हिन्दू राज्य र राजसंस्था नआउने बताएका छन्। हामीले पृथ्वीनारायण शाहको एकीकरण गरेको इतिहासमा विद्यालयदेखि विश्वविद्यालयसम्म रटाउने घोकाउने क्रम यथावत चलिरहेकै छ, तर हिन्दू राज्य र राजसंस्था चाहिन्छ भनेर सम्पूर्ण पार्टीको झण्डामुनि भन्दा राष्ट्रिय झण्डामुनि बसेर आवाज उठाउन सकियो भने हिन्दू राज्य र राजसंस्थालाई चाहेर पनि रोक्न नसक्ने बताउनु भएको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले अहिलेका राजनीतिक दलहरूबाट देशले निकास नपाउने बताउनु भएको छ। क्रान्तिकारी पत्रकार महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा वैद्यले विभिन्न दलको महाधिवेशन हेर्दा विचार शून्य देखिएको भन्दै राजनीतिक दलहरूबाट देशले निकास नपाउने बताउनु भएको हो। उहाँले जनवादी राज्य सत्ता स्थापना नभएसम्म जनताको समस्या समाधान नहुने तर्क गर्नुभयो। वैद्यले अहिले क्रान्तिकारी भन्नेहरूको अवस्था पनि कमजोर भएको भन्दै नयाँ राज्य संस्थाका लागि नयाँ जनवादी क्रान्ति गर्दै वैज्ञानिक समाजवादमा जाने र क्रान्तिकारीलाई गोलबन्द गर्दै रणनीति भएको जानकारी दिनुभयो। त्यस्तै उहाँले पार्टी एकता र ध्रुवीकरणका लागि लामो समयदेखि पूर्व माओवादीसँग प्रयास भइरहेको पनि सिङ्गो पार्टीबीच पार्टी एकता सम्भव नदेखेको स्पष्ट पार्नुभयो। उहाँले एमसीसी खारेज हुनुपर्ने भन्दै त्यसका लागि एमसीसी विरोधी शक्तिसँग मिलेर अगाडि बढ्ने धारणा राख्नुभयो। राज्य सत्ताका निम्ति एउटा नयाँ जनवादी क्रान्तिको तयारी गर्दै वैज्ञानिक समाजवादतिर जाने र सच्चा क्रान्तिकारीहरूलाई गोलबन्द गरेर जाने भन्ने हाम्रो एउटा रणनीतिक योजना त्यही हो। तात्कालिक रूपमा हाम्रो कुरा के हो भन्नुहुन्छ भने देशमा एमसीसीको कुराहरू आइरहेका छ, त्यो एउटा राष्ट्रघाती छ, यहाँहरू सबैलाई थाहा छ, त्यो एमसीसीको खारेज हुनुपर्छ। वैद्यले मुलुकमा संघीयता आए पनि जनताका समस्या उस्तै रहेको जिकिर गर्नुभयो। गणतन्त्र हुँदै जनवादी गणतन्त्रमा जाने बाटोमा आफूहरू रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई आन्दोलनको रूपमा अघि बढाउने बताउनु भएको छ। मंगलबार काठमाडौँको सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै लिङदेनले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राज्यले उपेक्षा गरेको भन्दै अर्को वर्ष राष्ट्रिय दिवसका रूपमा मनाउन आन्दोलनको रूपमा अघि बढ्ने बताउनु भएको हो। दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकारलाई बाध्य गराउने कामको घोषणा गर्न हामी पनि यो पटक अरू जनसाधारणका साथमा आम देशभक्त राष्ट्रप्रेमी जनताहरूको साथमा सडकमा आएका छौँ। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने, राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गर्नुहोस् र त्यो काममा तपाईहरू सबै सरिक हो। उहाँले अहिलेको पुस्ताले पृथ्वीनारायण शाहको योगदानलाई बिर्सन नहुने धारणा पनि राख्नुभयो। कोरोना भाइरसको महामारी बढेसँगै शैक्षिक संस्थाहरू बन्द गरिएको छ। सरकारले आजदेखि आधारभूत र माध्यमिक तहका विद्यालय 15 मार्चसम्मका लागि बन्द गरेको हो। हिजो सोमबार शिक्षा मन्त्रालयमा बसेको सचिव स्तरीय बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको सिफारिसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। आइतबार सीसीएमसीले वार्षिक विधामा मिलान हुने गरी 15 मार्चसम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालय समक्ष सिफारिस गरेको थियो।
सोही अनुसार सोमबार मन्त्रालयले निर्णय गरेको हो। शिक्षा मन्त्रालयको निर्णय अनुसार आजदेखि लागू हुने गरी देशभरका 35,000 विद्यालयमा पठन पाठन बन्द भएको हो। विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानको पठन पाठनका विषयमा भने कुनै निर्णय भएको छैन। यद्यपि परीक्षाका कार्यक्रम भने जनस्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न भनिएको छ। बिदाको अवधिमा विद्यालयहरूले सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार विद्यार्थीको सिकाइमा आवश्यक सहजीकरणको प्रबन्ध मिलाउन शिक्षा मन्त्रालयले आग्रह गरेको छ। सीसीएमसीकै प्रवक्ता सुनिता नेपाल बालबालिकामा कोभिडको जोखिम बढेपछि यस्तो निर्णय लिनु परेको बताएका छन्। साथै शिक्षा मन्त्रालयले बिदाको अवधिमा 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई सबै स्थानीय तहमा खोप लगाउन स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरेको छ। सरकारले करिब 40 जिल्लामा राष्ट्रिय भूमि आयोग सुकुम्बासी आयोगका जिल्ला समितिहरू तत्काल गठन गर्ने भएको छ। भूमि व्यवस्था मन्त्रालयले यो हप्ता 35 देखि 40 जिल्लामा राष्ट्रिय भूमि आयोगका जिल्ला समिति गठन गर्न मन्त्री परिषदमा प्रस्ताव लगेको हो। मन्त्रालय उच्च स्रोतका अनुसार अब बस्ने मन्त्री परिषदको बैठकमा यस बारेमा निर्णय हुने भएको छ। सरकारले गत साउनमा केन्द्रमा राष्ट्रिय भूमि आयोग गठन गरेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले देव गेवालीको अध्यक्षतामा गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगलाई विघटन गरी देउवा सरकारले केशव निरौलाको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग गठन गरेको थियो। सत्तारूढ दलहरूको भागबण्डाबाट राष्ट्रिय भूमि आयोगका अन्य पदाधिकारीहरू नियुक्त गरिएका थिए। जिल्लामा गठन गरिएका आयोगका जिल्ला समितिहरू 9 सदस्यीय हुनेछन्, जसमा 1 अध्यक्ष सहित अन्य 3 सदस्यको राजनीतिक नियुक्त हुनेछ भने बाँकी 5 जना पदेन सदस्य हुने राष्ट्रिय भूमि आयोग गठन आदेशमा व्यवस्था गरिएको छ। ललिता निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको कृत्य सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले फिर्ता पठाइदिएको छ। सीआईबीले सरकारी जग्गा 4 पटक कृत्य गरी व्यक्तिको नाममा सारिएको भन्दै 300 जना भन्दा बढी व्यक्तिमाथि मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिल कार्यालयले अझै अनुसन्धान नपुगेको भन्दै उक्त प्रतिवेदन सीआईबीलाई नै फर्काइदिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख गंगा पौडेलले थप अनुसन्धान गर्नुपर्ने देखिएकाले सो प्रतिवेदन फिर्ता पठाएको बताउनु भएको छ। उहाँले के विषयमा थप अनुसन्धान गर्नुपर्ने देखिएको भन्नेबारे खुलाउन चाहेनन्। जिल्ला सरकारी वकिल कार्यालय प्रमुख पौडेल भने यो घटना मुलुकी अपराध संहिता आउनुभन्दा अघिको भएकाले सीआईबीले थप अनुसन्धान गरेपछि मुलुकी ऐन 2020 अनुसार पनि मुद्दा चलाउन सकिने बताएका छन्। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। आज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। राष्ट्रपतिद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण। राजनीतिक दलहरूबाट देश निकास नपाउने नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको भनाई, एमसीसी खारेजका लागि विरोधी शक्तिसँग मिलेर अगाडि बढ्ने धारणा। बाघको आक्रमणमा ज्यान गुमाएका 2 महिलाको परिवारलाई राहत स्वरूप राप्ती सुनारी गाउँपालिकाद्वारा 40,000 रुपैयाँ प्रदान। आक्रमणकारी बाघलाई तत्काल नियन्त्रणमा लिन माग। उत्तर कोरियाद्वारा आज पनि पुनः अज्ञात क्षेप्यास्त्र प्रहार। क्षेप्यास्त्रको बारेमा दक्षिण कोरिया र जापानले आवश्यक अनुसन्धान गर्ने। र प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगितामा पुलिसको लगातार दोस्रो जित। आर्मी भने पुलिसद्वारा 4 विकेटले पराजित। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली। किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त।
अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। फ्याक्ट्री उद्घाटन कार्यक्रममा बाँकी जिल्लाको नेपालगञ्ज पुगेका संघीय कृषि मन्त्री महेन्द्र राय यादवलाई किसान आन्दोलनकारीहरूले लखेटेका छन्। सोमबार गुपचुप रूपमा नेपालगञ्ज पुगेका मन्त्री यादवबारे किसान आन्दोलनकारीहरूले जानकारी पाए लगतै आन्दोलनकारीहरू कार्यक्रम स्थलमा पुगेका थिए। किसान आन्दोलनकारीहरूले जनकारबाही गर्ने होहल्ला सुरु भएपछि मन्त्री यादवले कार्यक्रम बीचमै छोडेर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो सुरक्षा घेरामा पछाडिको बाटो हुँदै भागेको किसान नेता विष्णु यादवले बताएका छन्। जनता समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री इस्तियाक राईले सुरु गरेको दाना फ्याक्ट्रीको उद्घाटन गर्न मन्त्री यादव नेपालगञ्ज पुगेका थिए। तराई मधेसका जिल्लामा विगत 2 सातादेखि मलखाद समयमा उपलब्ध गराउनुपर्ने, उखु किसानको रकम भुक्तानी हुनुपर्ने, कृषकलाई निशुल्क बिजुली दिनुपर्ने, किसानलाई पेन्सन दिनुपर्ने र किसान कार्डको व्यवस्था गर्नुपर्ने लगायतको माग राख्दै आन्दोलन भइरहेको छ। सोही आन्दोलनका क्रममा संघीय सरकारका मन्त्रीहरूलाई तराई मधेसका जिल्ला प्रवेशमा रोक लगाइएको छ। यता मन्त्री यादवले आफू सुरक्षित रहेको प्रतिक्रिया दिएका छन्। बाँकेमा बाघको आक्रमणमा ज्यान गुमाएका 2 महिलाको परिवारलाई राप्ती सुनारी गाउँपालिकाले क्रिया खर्च बापत 40,000 रुपैयाँ प्रदान गरेको छ। गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले सोमबार क्रिया खर्च बापत दुवै मृतकका परिवारलाई जनै 20 र 20,000 रुपैयाँ हस्तान्तरण गरेका हुन्। बाघको आक्रमणबाट राप्ती सुनारी 4 की लीला विष्ट र वडा नम्बर 6 की चाँदनी थारूको मृत्यु भएको थियो। बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्री, बाँके प्रहरी प्रमुख एसपी श्यामकृष्ण अधिकारी, डिभिजन वन कार्यालय बाँकेका प्रमुख ददी कण्डेल सहितको टोली सोमबार मृतकको घरमै पुगेर समवेदना अर्पण गरेको थियो। डिभिजन वन कार्यालयले पनि मृतकका परिवारलाई जनै 1 लाख रुपैयाँ दिने जनाएको छ। बैजापुर क्षेत्रमा बाघ धपाउन 2 वटा हात्ती परिचालन गरिएको छ। प्राविधिक सामग्रीको अभावमा बाघ नियन्त्रण लिन समस्या भएको बताइएको छ। 1 हप्ताभित्र 2 जनाको बाघको आक्रमणबाट मृत्यु भएपछि स्थानीय त्रसित भएका छन्। राप्ती सुनारीका राजनीतिक दलले नरभसी बाघलाई तत्काल नियन्त्रणमा लिन माग गर्दै बाँकेका प्रमुख जिल्लाधिकारीलाई सोमबार ज्ञापन पत्र बुझाएका छन्। दाङको घोराहीमा गैर दलित बाहुन क्षेत्रीहरूको सहभागितामा राष्ट्रिय दलित मुक्ति जागरण अभियानको जागरण आमसभा सम्पन्न भएको छ। जागरण अभियानका पश्चिम संयोजक खगेन्द्र सुनारले दलितहरूमाथिको अत्याचार नरोकिए दलित आन्दोलनले जस्तो सुकै मूल्य चुकाउन अब पछि नहट्ने चेतावनी दिएका छन्। अभियानका पूर्वी संयोजक राजेश विद्रोहीले 72 वर्षको लोकतान्त्रिक अभ्यासको इतिहासमा पटक पटकको परिवर्तनको इतिहासमा दलितलाई दयनीय बनाएको वर्ग र समुदायले नै नेतृत्व गरेकोमा आपत्ति जनाएका हुन्। उनले अबको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक युग दलितहरूको भएको जिकिर गरेका छन्। हजारौंको संख्यामा उपस्थिति कार्यक्रममा दलित समुदायले आफ्नो पहिचान र संस्कृति झल्किने गरी बाजागाजा सहित नगर परिक्रमा गर्दै सभास्थल पुगेका थिए। कार्यक्रममा विभिन्न सांस्कृतिक कलाको प्रस्तुति पनि प्रस्तुत भएको थियो। माघी पर्व आउन केही दिन मात्र बाँकी रहँदा पश्चिम तराईका बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर लगायत थारू बस्तीमा माघीको तयारी सुरु भएको छ। थारूहरूको सबैभन्दा ठूलो पर्व माघीको तयारीका लागि समुदायका सबै जुटेका छन्। थारू समुदायका युवती अहिले घर लिपोतका माघी पर्वका लागि आवश्यक सामग्री, जाँड, ढिक्री तयार पार्न व्यस्त हुन थालेका छन्। थारू समुदायले माघीलाई विशेष पर्वको रूपमा लिने गरेको छ।
माघेकै अवसरमा अर्थात् माघे सङ्क्रान्तिको दिन थारू समुदायमा महत्त्वपूर्ण निर्णय गरिन्छ। करिब एक हप्तासम्म मनाइने माघी पर्व अन्तर्गत थारू समुदायले विभिन्न क्रियाकलाप गरी मनाउने गरेका छन्। नयाँ वर्षको रूपमा मनाउने यो पर्वमा थारू समुदायले सद्भाव तथा आत्मिक प्रतीकको रूपमा समेत लिने गरेको बाँके राप्ती सुनारी गाउँपालिका 7 का वडा अध्यक्ष रामलखन थारूले बताउनु भएको छ। माघीकै लागि खानपिनको जोहो केही दिन अघि नै गर्नुपर्ने भएकाले धान कुटाउने, ढिक्री खान पिठो पिसाउने, मासुको लागि योजना बनाउने, नयाँ कपडा किन्ने, घर आँगन सरसफाई तथा लिपपोत गर्ने, नाचगानका लागि बाजागाजा तयारी गर्ने काम भइरहेको उनको भनाइ छ। थारू बस्तीहरूमा नाचगानको रौनकता समेत सुरु भइसकेको छ। चिसो र शीतलहरका बेला अहिले बालबालिका, ज्येष्ठ नागरिक, असहाय तथा अति विपन्न परिवार बढी प्रभावित भएका छन्। चिसोलाई मध्यनजर गर्दै बाँके डुडुवा गाउँपालिकाले ज्येष्ठ नागरिकलाई चिसोबाट बच्न न्यानो सामग्री वितरण सुरु गरेको छ। गाउँपालिकाको वडा नम्बर 1 देखि 6 वटै वडाका ज्येष्ठ नागरिकहरूलाई न्यानो कम्बल र ब्ल्याङ्केट, च्यवनप्रास वितरण गर्न सुरु गरेको हो। गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले मङ्गलबार एक कार्यक्रमका बीच ज्येष्ठ नागरिकहरूलाई कम्बल हस्तान्तरण गर्नुभएको छ। गाउँपालिकाले ज्येष्ठ नागरिकलाई लक्षित गरी विशेष कार्यक्रमको प्याकेज लागू गरेको भन्दै अब डुडुवाका कुनै पनि ज्येष्ठ नागरिकलाई स्वास्थ्य लगायतका सेवाबाट वञ्चित हुनुपर्ने अवस्था नआउने बताउनु भएको छ। पालिकाले अहिले ज्येष्ठ नागरिकका लागि छुट्टै 15 शय्याको अस्पताल सञ्चालनको तयारी गरेकाले स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचारको व्यवस्था गरिने बताउनु भएको छ। पालिकाको 6 वटै वडामा 70 वर्ष पूरा गरेका ज्येष्ठ नागरिक, 60 वर्ष पूरा गरेका दलित र एकल महिला गरी 2728 जनालाई कम्बल र च्यवनप्रास वितरण गरिने वडा सचिव शिवकुमार मौर्यले बताउनुभयो। आज 150 जनालाई उक्त कम्बल वितरण गरिएको छ। हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिकलाई गाउँपालिकाले सवारी साधनको प्रयोग गरी घरबाटै ल्याउने लैजाने समेत व्यवस्था गरेको छ। नेपालगञ्जको स्प्रिङ डेल स्कुलले झण्डै 300 विद्यार्थीलाई सकारात्मक सोचका लागि प्रशिक्षण दिएको छ। सोमबार नेपालगञ्जको मेरो प्लानेट फन पार्कमा विद्यालयले रिप्रोग्राम योर माइन्ड, रिडिजाइन योर लाइफ विषयक मोटिभेसनल कार्यक्रम गरेर माध्यमिक तहका विद्यार्थीलाई सकारात्मक सोच सम्बन्धी प्रशिक्षण दिएको हो। कार्यक्रममा काठमाडौँबाट निम्ताइएका मोटिभेसनल स्पिकर तथा सकारात्मक सोच अभियन्ता प्रीतम पौडेलले सकारात्मक सोचबाट विद्यार्थीको शीर्षण सिकाइ प्रभावकारी बनाएर भविष्यको लक्ष्य निर्धारण गर्न सहजका लागि प्रशिक्षण दिएको बताउनु भएको छ। प्रशिक्षक पौडेलले हुन्न र सकिन्न भन्ने सोचाइ बदलेर हुन्छ र सक्छु भन्ने धारणालाई आत्मसात गर्न विद्यार्थीलाई उत्प्रेरित गर्नुभएको छ। हाम्रो दिमागमा नकारात्मकताको प्रवाह मात्र छ। धेरै विद्यार्थीमा सकारात्मक बानी कम छन्। जिम्मेवार विद्यार्थी कम छन्। आफ्नो काम आफै गर्दैनन्। मेरो जीवन बनाउने काम मेरो जिम्मेवारी हो। विद्यार्थीका लागि मोबाइल लगायतका डिजिटल डिभाइसको सही सदुपयोग गर्न र यसको कुलतबाट जोगिनुपर्ने भन्दै यसको लाभ र हानिबारे उहाँले सुझाव दिनुभएको थियो। दैनिक औसत 30 मिनटदेखि 45 मिनट भन्दा बढी समय डिजिटल डिभाइस प्रयोग गर्नु विद्यार्थीका लागि हानिकारक भएको विभिन्न अध्ययनले देखाएको छ। जसले स्पष्ट लक्ष्य निर्धारण गर्छ ऊ गन्तव्यमा सजिलै पुग्ने उहाँको भनाइ थियो। सकारात्मक सोचबारे विद्यार्थीका लागि कार्यक्रम आयोजना गर्ने स्प्रिङ डेल एकाडेमी नेपालगञ्जको पहिलो विद्यालय भएको छ। कार्यक्रममा 6 देखि 12 कक्षासम्मका 280 जना विद्यार्थी सहभागी भएको प्राचार्य शरद चन्द रावलले बताउनु भएको छ। नेपालमा मङ्गलबार 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,648 PCR परीक्षणका क्रममा 1981 र 4385 एन्टिजेन परीक्षणका क्रममा 463 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,607 जनाको मृत्यु भएको छ। त्यस्तै थप 313 जना निको हुँदा हालसम्म नेपालमा 8,14,798 जना निको भएका छन्। हाल नेपालमा 9,522 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आज मङ्गलबार पनि पुनः एक अज्ञात क्षेप्यास्त्र प्रहार गरेको बताइएको छ। उत्तर कोरियाले समुद्रतर्फ उक्त क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाले जनाएको छ।
दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफले आज मङ्गलबार बिहान उक्त दावी गरेका छन्। उनले पूर्वी समुद्रतर्फ क्षेप्यास्त्र प्रक्षेपण गरेको बताएका हुन्। यो प्रक्षेपण प्याब्लिस्टिक मिसाइल हुन सक्ने बताइएको छ। जापानिज कोस्टगार्ड GCS ले यो क्षेप्यास्त्र मिसाइल हुन सक्ने बताएका हुन्। यसबारेमा अझै पनि यकिन भने हुन सकेको छैन। उत्तर कोरियाले गरेको यस क्षेप्यास्त्रको बारेमा दक्षिण कोरिया र जापानले आवश्यक अनुसन्धान थालेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई ब्यालिस्टिक मिसाइल प्रक्षेपणमा प्रतिबन्ध लगाएको छ। मङ्गलबारको यस प्रक्षेपणका बारेमा दक्षिण कोरिया र अमेरिकी गुप्तचरहरूले अनुसन्धान गरिरहेको बताइएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मीलाई पराजित गर्दै अर्को विभागीय टिम नेपाल पुलिसले लगातार दोस्रो जित निकालेको छ। समूह ए अन्तर्गत दोस्रो खेलमा आर्मीलाई पुलिसले 4 विकेटले पराजित गरेको हो। अङ्क तालिकामा पुलिस 2 जितसहित 4 अङ्क बनाएर शीर्ष स्थानमा छ। आज मङ्गलबार ट्यु मैदान कीर्तिपुरमा भएको पहिलो खेलमा आर्मीले पुलिसलाई जितका लागि 138 रनको लक्ष्य दिएको थियो। जवाफमा उक्त लक्ष्य पुलिसले 12 बल बाँकी हुँदै 6 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा ओपनर कुशल भुर्तेलले उत्कृष्ट इनिङ खेल्दा मध्यक्रम पनि राम्रो लयमा देखियो। पुलिसको जितमा कुशलले 22 बलमा 35 रन बनाए। त्यस्तै अनिल शाहले 22 रन बनाउँदा दिलीप नाथले 25 रन बनाएका थिए। त्यस्तै रसिद खानले 19 बलमा 28 रनको इनिङ खेल्दा योगेन्द्र सिंह कार्की 9 रनमा अभिजित रहे। आर्मीका साहब आलमले 3 विकेट लिए भने जितेन्द्र मुखियाले 2 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको आर्मीले 19.5 ओभरमा अल आउट हुँदै 137 रनमा समेटियो। आर्मीलाई पुरा ओभर खेल्न नदिने क्रममा करण केसीले उत्कृष्ट बलिङ गरेका थिए। उनले 4 विकेट हात पारेका हुन्। जी नेपाल न्युजको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। राष्ट्रपतिद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण। राजनीतिक दलहरूबाट देश निकास नपाउने नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको भनाई। MCC खारेजका लागि विरोधी शक्तिसँग मिलेर अगाडि बढ्ने धारणा। बाघको आक्रमणमा ज्यान गुमाएका 2 महिलाको परिवारलाई राहत स्वरूप राप्ती सुनारी गाउँपालिकाद्वारा 40,000 रुपैयाँ प्रदान। आक्रमणकारी बाघलाई तत्काल नियन्त्रणमा लिन माग। उत्तर कोरियाद्वारा आज पनि पुनः अज्ञात क्षेप्यास्त्रको बारेमा दक्षिण कोरिया र जापानले आवश्यक अनुसन्धान गर्ने। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगितामा पुलिसको लगातार दोस्रो जित। आर्मी भने पुलिसद्वारा 4 विकेटले पराजित। हौस् त अहिलेलाई जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल HD टेलिभिजन। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै